फालिएको ब्लाउज देवेनले तानेर ल्याए पर फालिएको ब्लाउज देवेनले तानेर ल्याए। दुधको सिर्का उछिट्टिएको देखेर स्तनमाथि ब्लाउज राखेर स्तन चलाउन थाले। जति स्तन चलाउन थाले त्यति नै सुखरी छटपटाउन थालिन्। सुखरीलाई देवेन स्निग्ध लाग्यो। उनले दुवै खुट्टा देवेनको खुट्टामा बेरिन्। मुखबाट तातो थुक र नाकबाट तातो सास निस्किरहेको थियो। थरथराइरहेको थियो। सुखरीको ओठ र काँपिरहेको थियो देवेनको जिउ। देवेनको अनुहारतिर हेरिन्। चुच्चो नाक, फराकिलो निधार, झ्याप्प दारीजुङ्गा, लाम्चो खुसमिजाज अनुहार र मिलेको दाँत भएका देवेनलाई हेरेर उनी आकर्षित भइन्। चौडा छाती, पुष्ट जिउ, बलिष्ठ हातखुट्टा भएका देवेनले सुखरीको ओठमा ओठ राखे। अनौठो तिर्खाले व्याकुल सुखरी देवेनका बलिष्ठ पाखुरामा हात डुलाउन थालिन्। गोरी, पुष्ट जिउ, लामो कपाल र जवानीको गहिराईबाट बाहिर ननिस्केकी सुखरीको स्पर्शले देवेनको होस हरायो। सुखरीका दुई आकर्षक स्तन उसले नहेरी धरै भएन। सुखरीको छातीमाथि भएको ब्लाउज देवेनले फेरि पर फाल्यो। जुनेली रातमा देवेनको अनुहारबाट पसिना तप्चिरहेको थियो। धड्किरहेका थिए दुवैको धड्कन बेजोडले। अघिदेखि देवेनका खुट्टामा सुखरीले खुट्टा बेरेको देखेर देवेनले आफूलाई रोक्न सकेनन्। उनी सुखरीको खुट्टाबाट आफ्नो खुट्टा छुटाएर बसे। सुखरीको साडी र पेटिकोट पुकाले उनी लम्मतन्न लारमा पल्टिरहेकी थिइन्। नाङ्गिएकी सुखरीलाई देखेर देवेनको जिउभरि थप ऊर्जा सञ्चार भयो। सुखरीको जिउमा खटिएको स्तन देखेर फेरि निचोर्न थाले। दुधको सिर्का देवेनको अनुहारभरि पर्यो। देवेनलाई यो पटक वास्ता लागेन। साडीमा अनुहार पुस्दै उनले सुखरीको मुखमा मुख जोडे। देवेनको स्पर्शमा डुबेकी सुखरीको मुखबाट आवाजहरू निस्किन थाल्यो। उनको मुखबाट आवाज निस्किरहेको सुनेर देवेनले इसारामा सुखरीलाई भने, मान्छेले सुन्छ, आवाज ननिकाल। सुखरी देवेनको आवाज सुनेर नियन्त्रित भइन्। तर देवेनले सुखरीका अङ्ग निचोर्न छाडेनन्। हरेक अङ्ग चलाइरहँदा उनले आफूलाई नियन्त्रण गर्न सकेनन्। फेरि उही आवाज दोहोरिन थाल्यो। फेरि आवाज निकालेको सुनेर देवेनले सुखरीको मुखमा मुख राख्दै जिउमा दुवै हात बेरेर खप्टिए। सुखरीको आवाज बन्द भयो। उनले देवेनबाट यथेष्ट प्रेम पाइन्। उनले
पछि रुन थालिन्। रोएको सुनेर सासूले निदाएको स्वरमा भनिन्, दैया के दुध पिया तखैन से कानै छै, नानीलाई दुध खुवा, अघि नैदेखि रोइरहेकी छिए।
चौकीमा भोटिया र भोटियामाथि पुरानो तन्ना ओछ्याइएको थियो। चौकीमा झोल तानिएको थियो। धुलो धुवाँले झोल पुरानो भइसकेको थियो। एउटा तकिया ओछ्यानमा राखिएको थियो। झोल माथि उठाउँदै देवेन चौकीमा बसे। सुखैरलाई पनि
तल झरिन्। आँगनमा आइन्। आँगनमा आएपछि सासूले भनिन्, तोहे घर के नै गाहालीकै काम कर, गोबर उठा गाई भैंस के लार, पूरा शैव कथियो देई आइसे, यी काम तै करहिबी त जतेसे, माफ गर्नुहोला, त घरको होइन गुहालीको काम गर, गएर भकारो सोहोर, आजदेखि गाई भैँसीलाई पराल र कुँडो हाल्ने काम त गर्छेस्। गरिदिन्छस् भने जहाँबाट आइस त्यहीँ फर्केर जा। सासूका कुरा सुनेर उनलाई रिस उठ्यो। रिसले निधार खुम्च्याउँदै भकारो सोर्ने सानो ढिकी बोकेर गुहाली आइन्। छित्नी भ्यात्त फाल्दै भुइँमा बसिन्। रिसाउँदै चाहिँ छित्नीमा भकारो सोरेर भ्यात राखिन्। छित्नीबाट भकारो उछुटिएर भुइँमा खस्यो। पोखिएको भकारो फेरि सोरेर छित्नीमा राखिन्। त्यो देखि उनले भकारो सोर्ने, गाई भैँसीलाई पानी खुवाउने, पराल हाल्ने, कुँडो काट्ने काम गर्न थाले। उनलाई साह्रै दिक्क लाग्यो। भकारो सोर्न, त्यसपछि उनले नोकर्नी जस्तै काम गर्नु पर्थ्यो। भैँसी बसिरहेको बेला उनी 2-4 लात हान्थिन्। गुहाली
सबै सुक्यो। उनले देवेनलाई सजाय नदिई आरामको सास नलिने अठोट गरिन्। दुवै हातले आँसु पुछिन् र भित्तापट्टि फर्केर सुतेको नाटक गरिरहन्। उनले मनमा नै योजना बनाइन्, भोलि बिहानै प्रहरी चौकी जान्छु, देवेनलाई सजाय दिलाउँछु, पहिलाको लोग्नेसँग पनि बस्दिनँ, घर गएर छोरीलाई ल्याउँछु, यी आफन्त र गाउँबाट टाढा जान्छु जहाँ मलाई कसैले चिन्दैनन्। छोरीलाई उनलाई देवेन विषालु र दुष्ट लाग्यो। आफ्नो लोग्ने र दुध खाने बच्चीलाई छोडेर पराई पुरुषको घर बसाउन आएकोमा आफै प्रति क्षोभ पलायो। उनले ओछ्यानको कुनामा भित्तापट्टि थुकिन् र आफूलाई बेविचारी आइमाई करार गरिन्। सुत्न सकिनन्। उनी उठेर बसिन्। देवेन सुतिसकेपछि छेउ लाग्दै थाहा नपाउने गरी उनी चौकीबाट ओर्लिन्। घोडाको चाल मारेर घुम्टो नौडी निस्किन्। घोडा ओर्लिने बेलामा पैठीबाट कुइँ कुइँ आवाज आउला भन्ने डरले उनी बिस्तारै दोमलाबाट ओर्लिन्। उनलाई पैठीले पनि साथ दिए जस्तो भयो। पैठी चुप रह्यो। उनी मध्यरातमा देवेनको घरबाट निस्किन्। एका बिहानै छिमेकी गाउँमा लारको माझछेउ एउटी नाङ्गो आइमाईको शव भेटियो। अनुहार कच्याक कुचुक भएको थियो। रगत सबैतिर लतपतिएको थियो। कथा समाप्त हुन्छ। यसरी नै मैले पाराखरीको फेसबुक कमेन्टमा रहेको मैले चाहिँ पहिलो कमेन्ट चाहिँ वाचन गर्न चाहन्छु। कमल घिमिरेले लेख्नु भएको रहेछ। लामो समयपछि कथा पढियो। कथा कुतूहलताले भरिपूर्ण छ। कथा वैदेशिक रोजगारीले निम्त्याएको सामाजिक विकृतिलाई गहन रूपमा उठान गरेको छ। समग्रमा कथा उत्कृष्ट छ भनेर लेख्नुभएको छ। त्यस्तै गरी विमला चौधरीको पनि मैले चाहिँ एउटा प्रतिक्रिया वाचन गर्छु। बाँसुरिया समझ के मुझे होठों से लगाले भन्नु साहित्यमा हो भने चुम्मा चुम्मा दे भन्नु अश्लीलता। यो कथा चुम्मा चुम्मा देको श्रेणीमा रहेको जस्तो मलाई लागेको हो कि अरूलाई पनि भनेर भन्नुभएको छ। किशोर सापकोटाले कस्तो अश्लील कथा प्रथम भएको भनेर भन्नुभएको छ। त्यसै अनिकिता अधिकारीले कथा प्रतियोगिता भन्ने शब्द अलिक कम भयो जस्तो लाग्यो। गत वर्षको ब्याड भाले यस वर्षको त झन् पोथी नै ब्याडे। मेरो विचारमा अश्लील कथा प्रतियोगिता हुनुपर्ने जस्तो लाग्दैछ भनेर लेख्नुभएको छ। हस्त, नमस्कार।